विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई जन्मदिनको शुभकामना दिँदै एक दिनका लागि राजाको रूपमा हेर्न चाहेको बताएका छन्। हृदयेन्द्र शाहको 21 जन्मदिनका अवसरमा शुभकामना दिँदै मिश्रले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, म यहाँलाई एक दिन राजाका रूपमा देख्न चाहन्छु, 21 जन्मदिनको शुभकामना। उनले आफ्नो 20 वर्षको पत्रकारिता र 5 वर्षको राजनीति तथा अन्य अनुभवका आधारमा मुलुक ढिलो चाँडो नराम्रो संकटमा फस्ने र संकट आउने बेला सदुपयोग गर्नका लागि खोपामा भए पनि राजसंस्था राख्नुपर्ने धारणा राखेका छन्। उनले लेखेका छन्, 21 जन्मदिनमा सुस्वास्थ्य, दीर्घायु, देशभक्ति, असल चरित्र र भावी गद्दी आसनको हार्दिक मंगलमय शुभकामना। 20 वर्षको पत्रकारिता, 5 वर्षको राजनीति तथा अन्य अनुभव र अध्ययनले पुर्याएको निष्कर्ष के हो भने, बदलिएको विश्व भूराजनीतिको भूमरी लगभग पूर्णतः आर्थिक परनिर्भरता, भ्रष्ट र कमजोर संस्था र आन्तरिक अवस्था तथा अन्य कतिपय कारणले यो देश ढिलो चाँडो नराम्रो संकटमा फस्छ। त्यसैले संकटका बेला मात्र सदुपयोग गर्ने उद्देश्यका साथ संसदले बाँधेर खोपामा भए पनि राजसंस्था राखौं, म यहाँलाई एक दिन राजाका रूपमा देख्न चाहन्छु, 21 जन्मदिनको शुभकामना। संसदले बाँधेको भनेको कस्तो? एउटा सानो उदाहरण, सन् 1990 बेल्जियमका राजा बोदुआले आफू क्याथोलिक धर्मावलम्बी भएका कारण गर्भपतन सम्बन्धी विधेयक अनुमोदन गर्न मान्दै मानेनन्। त्यसपछि सरकारले उनलाई कयौं दिनसम्म राष्ट्र प्रमुखको पदबाट निलम्बन गरी सामान्य नागरिक बनायो र संसदले विधेयक अनुमोदन गरेपछि उनलाई पुनः गद्दी आसीन गरायो। त्यस्ता उदाहरण अरू पनि छन् जुन मेरो प्रकाशोन्मुख पुस्तकमा उल्लेख छ। विचार भन्दा माथि देश।